बाटोमा गीत सुन्दै सुन्दै पुरानो गीतहरु जसले चाहिँ हाम्रो अतीतका दिनहरु सम्झना ल्याउँछ त्यही गीतलाई हामीले हाम्रो यात्रामा राख्ने कोसिस गरेको 90s को गीतहरु 90s 80s 90s 80s को 90s 90s को गीत लागि हाम्रो चाइल्डहुड त्यति नै थियो नि त यो गीतहरु हामी 90s तिर हाम्रो चाइल्डहुड छ त यो गीतहरु पपुलर थियो यति बेर अब साँझ गर्दा पनि क्यासेट हातमा पुरा काट्छौँ लडे लडे ठ्याक्कै त्यो गीत लाउनुको लागि चाहिँ हामीले क्यासेट घुमाउँदै डान्स गर्नु जान्थ्यौँ त्यो जमानाको गीतहरूलाई हामी राख्दैछौँ। हेलो, आज चाहिँ हाम्रो विशेष भ्रमण रहेको छ लन्चेस्टनदेखि हवर्डसम्म र विशेष चाहिँ भोलि हाम्रो ब्याडमिन्टन छ हवर्डमा टुर्नामेन्ट छ। आज हामी यहाँ लन्चेस्टनबाट लाग्दैछौँ अनि एक रात चाहिँ क्याम्पिङ बस्ने सल्लाह भएको छ केटाहरूको। सो हामी क्याम्पिङको लागि सब रेडी भएर केटाहरू सपिङमा गएको छ। एउटा दुइटा त यहीँ राख्नुपर्छ नि, सुरु गरिहाल्नुपर्छ होइन भित्र चाहिँ। हाम्रो सपिङ पनि आइसकेको छ, दुईजना खेलाडीहरू बेस्ट प्लेयरहरू हो नि त होइन। हाम्रो यात्रा सुरु हुनुलाई केही क्षण मात्रै रहेको छ, हाम्रो सामानहरू लोडिङ भइरहेछ। यो लन्चेस्टनको मब्रे हुलिस अगाडि आज क्याम्पिङ छ रातिको। After camping, we have a badminton tomorrow, so we are getting ready. Arko player, I say ek gaadi. हवर्डको यात्रा सफल भयो। अब सोमबार लिन आउँछु, हुन सोमबार म काममा जाँदिन, म जान्छु। अनि यहाँबाट चाहिँ हामी सामान एड गर्नुको लागि एकैछिन रोकेको छौँ। हाम्रो मनलाई चाहिँ धेरै ठाउँमा च्यालेन्ज हालेको छ टिकटकमा, यसलाई जित्नु सक्नु पर्यो है मन सर। थाहा छैन होला हेर्नु यात्राको आदि बाटोमा हामी कमेन्ट पनि पढ्नु फेसबुक लाइभ गर्ने क्रम भइरहेको थियो, कमेन्ट पनि धेरै आएको छ। यो लाइफलाई चाहिँ अलिकति डिस्टर्ब भयो र पनि हामीले तपाईँहरूलाई देखाउने कोसिस गरेको छौँ। यता गर्न चाहने चाहिँ फेसबुक लाइभ अहिले चाहिँ हामी लन्चेस्टन र हवर्डको बिचमा यहाँ साथीहरूले टोइलेटहरू खाजा साजा खाने कार्यहरू गर्नेछ। एकदमै यो ठाउँमा चाहिँ शीतल भएको कारणले गर्दाखेरि यतापट्टि मेन हाइवे। हाम्रो अर्को गाडी चाहिँ यहाँ हाम्रो जम्मा दुईवटा गाडी हो। हेलो, हाम्रो नयाँ भाइ फर्स्ट टाइम ब्लगमा हाम्रो साइबो हुनुहुन्छ। साइबोको च्यानललाई सब्स्क्राइब शाकाहारी के भन्छ कोल्ड ड्रिङ्क्स कोल्ड ड्रिङ्क जहाँ रक्सी बियर चियर त म त प्याटे। Thank you.
हाम्रो टोलीहरु यहाँ होबर्टको बीचमा आइपुगेको छ। यो एकदमै सुन्दर पछाडि देखिरहनु भएको भाग चाहिँ होबर्ट नजिकैको फिसिङ स्पोट। यहाँबाट एकदम राम्रो रहेछ, त्यही भएर हामी फिसिङ गर्न आज कम्बर कसेका छौँ। यहाँनिर यस्तो खालको माछा पाइँदो रहेछ। टोलीहरू सबैजना यहाँ टोइलेटको सुविधा भएकोले एकैछिन रोक्ने सबैको सल्लाह भयो। त्यहाँबाट पनि जान्छ र हावा त्यसो गर्छ भन्ने क्रममा छ। के गरेको थिएँ बोट त्यो अन्त उता थिचौँ न अन्त त्यतिकै थिचिरहेको छ त उता सघाउ न ऊ पर पम् हो र ए कोही भाइ फिसिङमा जानुको लागि एकदम तयार। यता चाहिँ टेन्ट हाल्ने कार्यक्रम भइरहेको छ। हाम्रो मामाले टेन्ट हालिसकेको अवस्था छ। बल्टीहरू लिएर आउनु ल, म तारोहरू लिएर हिँडेको ल। दामी लागेको छ त फोन। होइन के हो त्यस्तो गर्नुपर्ने समरमा चाहिँ आगो फुक्नु दिँदैन, त्यही नाटकै हो, नौटङ्गी नै हो, नाटकै हो। एमाले एमाले मुर्दाबाद हाम्रो आजको यो रात्रि भोजनको लागि सेलेक्टेड कुक एकदम मेहनत के गर्छ हेड कुकलाई सिकाएर हेड कुक भनेको उताबाट सिकाएर आएछ त नि। एकदम रमाइलो भइरहेछ यहाँ त्यो क्याम्पिङ।
चट्टर रुमाल क्या मालूम है इस तो भैरा हाम्रो एकजना खेलाडी चाहिँ यहाँ फिसिङ रडको एकदम तयार गर्नुहुँदैछ अनि यो हाम्रो आजको बसभित्र रहेको सामानहरू सबै प्लेयर्सहरूको सम्पत्ति छ यहाँ यसै गरी यता हाम्रो आजको क्याम्पिङ एरियामा चाहिँ मेनली क्याराभेनहरू धेरै रहेछ म आफै छक्कै कस्तो भइरहेको छु क्या भोलि धरालाई निधारमा हिर्काउने मै हो क्या अहिले चाहिँ रातिको समयमा बेलुका हामी साँझ पख हामी भान्सेहरू मजाले नाटकै हो यो नौटङ्की नै हो ए यो के गर्ने यत्रो भयो क्यामेरामा नि आउँदैन यो नौटङ्की नै हो यसरी लोकल कुखुराको मासु बजेर 6 मिनटमा चाहिँ हामी उठिसकेको थियौँ तारा र म चाहिँ अलि अगाडि उठेको नि अनि आज अब हामी अब ब्याक टु होबर्ट हाम्रो गेमको दिन आज सुकमती राई र पूर्ण गुरुङको मेमोरीमा सम्झनामा चाहिँ हाम्रो भाइहरूले गेम राखेको छ र आज हामी गेम खेल्न जाँदैछौँ र हिजो हामी यहाँ आएर यो क्याम्पिन के क्याम्पिन पो भन्थ्यो यो त हो समथिङ बे लाइम्बे लाइम्बे क्याम्पिङ ग्राउन्डमा हाम्रो यसरी क्याम्पिन भयो रमाइलो भयो र हिजो हामीले यहाँसम्म पनि क्याम्पिन आउँथेन हामी यो अब आज हाम्रो खेल हुने ठाउँबाट हामी लगभग 1.5 घन्टाको यात्रा गरेर यहाँ आएको हाम्रो उद्देश्य चाहिँ त्यहाँनिर साथीभाइहरूलाई दुःख नदिउँ हामी यत्रो जान थियौँ भनेर चाहिँ हामी यहाँ आयौँ अब आज हामी बिहानै अब हामी लगभग तयारी हुँदैछौँ र हामी फर्किन्छौँ र आज हाम्रो गेम 10 बजीदेखि सुरु हुन्छ र सम्पूर्णले लाइभ हेर्नु पाउनुहुनेछ त्यहाँ चाहिँ हाम्रो गेम यो हेलो गाइसहरू अहिले चाहिँ हामी पेट्रोल गाडीमा तेल सकेर भर्खर फ्युल स्टेसन आइपुग्यो अनि हाम्रो गाडीको गुरुजी पनि यहाँबाट चाहिँ चेन्ज भएको छ मामाले अहिले चाहिँ गाडी हाँक्नु हुँदैछ थ्याङ्क यू भाइ सबै आयो मेरो चार्जर यता ब्याडमिन्टन टोलीहरू हबर्ट आइपुगेको छ ब्याडमिन्टन कोर्टमा त्यो क्यामेरा लान नलानु फाइनली हबर्टको प्लेसमा आइपुगेको छौँ साथीभाइहरू आफ्नो आफ्नो सामान निकाल्ने तर्फमा त
प्रत्येक चक्के एक जना व्यक्ति आएर यो लट्री ताने दिनु होला अ 12 रफी हो 12 रफीहरु अ 12 रफीहरुमा कस्तो हुन्छ भने चार चार वटा ग्रुप गरेर तीन तीन चार चार ग्रुप गरेर चारटा ग्रुप बनाछ त्यो प्रोजेक्ट टुवल तीन तीन वटा गरेर चारटा ग्रुप बनाछ कस्तो हुन्छ भने फर्स्टमा हामी लीगमा पहिलो हामी तीन तीन जनालाई चाहिँ चारटा ग्रुपमा बनाउँछ तीनटा म्याच तीनटा टिमले चाहिँ सबैसँग खेल्छ अनि एउटा टिम लुज हुन्छ र दुईटा टिम चाहिँ अगाडि नकआउटमा जान्छ है त अनि चाहिँ क्वार्टर फाइनलमा जान्छ भनेपछि नकआउटमा जान्छ तीनटा पोल छ तीनटा चारटा पोल छ चारटा पोल चारटा पोल ए चारटा पोल देखि एक एकवटा पोल पोल देखि दुई दुईवटा अगाडि जान्छ दुई अगाडि जान्छ एउटा जान्छ जस्तै त्यसो गर्दाखेरि 12 वटा टिममा चारटा लुज भयो भने 8 वटा रन छ 8 वटा चाहिँ डाइरेक्ट नकआउटमा आउँछ है त यसरी Thank you.
धन्यवाद ठ्याक्कै भाइले भनेको जस्तो प्रख्यात खेलाडी त होइन तर पनि हामी चाहिँ जहिले पनि जहिले स्वास्थ्यलाई ठिक राख्नुपर्छ भन्ने मान्यता बोकेर हामी खेल चाहिँ खेलिरहन्छौँ हामी सानैदेखि खेल प्रेमी हौँ र हाम्रो विशेष गरेर यही मौकालाई मैले सदुपयोग गर्दै हाम्रो खालि युट्युब च्यानललाई तपाईँहरू सम्पूर्णले चाहिँ लाइक सब्सक्राइब र चाहिँ कमेन्ट सेयर गरिदिनु होला भाइहरूलाई हामीले त्यसो गरेर एउटा उत्साह हामी दिन सक्छौँ र उहाँहरूले भविष्यमा केही गर्नेछ भन्दै हाम्रो यता साईको केही भन्नु आज विशेष गरी हाम्रो जितेन भाइको बोजू र हाम्रो गुरुङ भाइको नाम के पर्यो राम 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 भाइको बुवालाई हार्दिक श्रद्धाञ्जलि अर्पण गर्दै र आजको खेलको सम्पूर्ण कार्यक्रमहरू टिम विभाजनहरू समाप्त भइसकेको छ र टिममा यो टिम पऱ्यो भन्ने कुरोहरू जानकारीमा आइसकेको छ र भरसक्दो खेल्ने प्रयास हो हामी अब हारजित भन्ने कुरो खेलमा हुँदै नै जान्छ र तपाईँको भिडियोले क्याचअप गर्दै जानुहोस् हारिन्छ कि जितिन्छ धन्यवाद थ्याङ्क यू सो मच